आज म तपाईहरुलाई सिकाउन गइरहेको छु एउटा YouTube च्यानल कसरी खोल्ने र YouTubeमा काम कसरी गर्ने। सो यदि तपाईहरु एउटा म्याथ टिचर हुनुहुन्छ हैन, म्याथ पढाउनु अब कुनै सब्जेक्टको टिचर हुनुहुन्छ भने तपाईहरुले टिचिङको च्यानल खोल्न सक्नुहुन्छ। अगर तपाईहरु मेकानिक हुनुहुन्छ, जस्तै गाडीको कामहरु गर्नुहुन्छ भने त्यस्तो भिडियो हाल्न सक्नुहुन्छ। अगर तपाईहरु फुड कुकिङ गर्न चाहनुहुन्छ भने त्यस्तो भिडियो पनि हाल्न सक्नुहुन्छ। सो अगर तपाईहरु बोल्नु लजाउनु हुँदैन भने भ्लग पनि गर्न सक्नुहुन्छ। सो आजको भिडियो सुरु गरौँ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु। सो तपाईहरु एउटा YouTube च्यानल खोल्न लागि जीमेल एकाउन्ट बनाउनु जरुरत हुन्छ। सो सबसे पहिले तपाईहरु फोनको जीमेल एपमा जानुहोस्। सो फोनको जीमेल एपमा गएपछि यहाँ माथि आफ्नो लोगोमा क्लिक गर्नुहोस्। सो त्यसको बाद यहाँ तपाईहरु देख्न सक्नुहुन्छ एड एनदर एकाउन्ट, तपाईहरु यहाँ क्लिक गर्नुहोस्। अनि त्यसको बाद यहाँ गुगल पर जानुहोस्। गुगलमा थिचेपछि तपाईहरुको यस्तो इन्टरफेस खोलेर आउँछ। सो एकछिन वेट गरेपछि तपाईहरुले अनि त्यसको बाद तपाईहरु यस्तो खोलिन्छ तपाईहरुको फोनको। सो त्यसको बाद तपाईहरु जानुहोस् क्रिएट एकाउन्टमा। त्यहाँ गइसकेपछि तपाईहरु फर माई पर्सनल युजमा क्लिक गर्नुहोस्। सो त्यहाँ क्लिक गरेपछि तपाईहरु आफ्नो नाम लेख्नुहोस्, तपाईको नाम के छ। नाम लेखिसकेपछि तपाईहरु नेक्स्टमा क्लिक गर्नुहोस्। तपाईहरु नाम लेखिसकेपछि तपाईहरु आफ्नो डिओबी लाउनुहोस्। तपाईको डिओबी के छ त्यो सेलेक्ट गर्नुहोस्। गरेर तपाईहरुको जेन्डर सेलेक्ट गरेपछि तपाईहरु नेक्स्टमा क्लिक गर्नुहोस्। सो नेक्स्टमा क्लिक गरेपछि तपाईहरुको कुछ यस्तो तीनटा आउँछ। तपाईहरु सबसे पहिलाको क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईहरु नेक्स्टमा क्लिक गर्नुहोस्। सो त्यसको बाद तपाईहरु पासवर्ड राख्नुहोस्। सो अनि त्यसको बाद तपाईहरुको कुछ यस्तो इन्टरफेस खोलिन्छ। सो त्यसको बाद तपाईहरु नेक्स्टमा क्लिक गरिदिनुहोस्। नेक्स्टमा क्लिक गरेपछि तपाईहरुको यस्तो आउँछ। यो सब पढिबस्नु जरुरत छैन, तपाईहरु पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्, नत्र तपाईहरु आई एग्रीमा क्लिक गर्नुहोस्। अनि त्यसको बाद चाहिँ तपाईहरुको कुछ यस्तो आउँछ इन्टरफेस। सो अब तपाईहरुको जीमेल एकाउन्ट खोलेर रेडी भइसकेको छ है। तपाईहरु ब्याक गर्नुहोस्। अब तपाईहरु जानुपर्छ युट्युबमा। युट्युबमा गइसकेपछि यहाँ तल तपाईहरु लोगो देख्न सक्नुहुन्छ, यहाँ लोगोमा क्लिक गर्नुहोस्। लोगोमा क्लिक गरेर तपाईहरु यहाँ स्विच एकाउन्टमा क्लिक गर्नुहोस्। स्विच एकाउन्टमा क्लिक गरेपछि तपाईले अघि खोलेको च्यानल यहाँ आउँछ, त्यसलाई सेलेक्ट गर्नुहोस्। तपाईको युट्युबमा तपाईको च्यानल खोलेर आइसकेको छ। अब चाहिँ तपाईले च्यानल चाहिँ कसरी खोल्ने त्यो हेर्नुहोस् त। सबसे पहिले फेरि लोगोमा जानुहोस्। लोगोमा गएपछि क्रिएट अ च्यानल यहाँ थिच्नुहोस्। यहाँ थिचेपछि राखेर तपाईहरुले फोटो लाउन सक्नुहुन्छ। अगर लाउन चाहनुहुन्छ भने चाहिँ सबै गरिसकेर तपाईहरु क्रिएट च्यानलमा क्लिक गर्नुहोस्। अब तपाईहरुको च्यानल खोलेर रेडी भइसकेको छ। सो फेरि तपाईहरु लोगोमा जानुहोस्। सो त्यहाँदेखि भ्यू च्यानलमा क्लिक गर्नुहोस्।
सो अब तपाईँहरूको च्यानल खोलेर रेडी भइसकेको छ। सो अब अर्को भिडियो तपाईँहरूलाई म युट्युबमा भिडियो कसरी अपलोड गर्ने हो त्यो लिएर आउनेछु। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला।